सम्पूर्ण साथीहरूमा नमस्कार लोकसेवाजी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा गोर्खापुत्र ज्ञानसागरमा प्रकाशित लोकसेवा उपयोगी महत्त्वपूर्ण सामान्य प्रश्नोत्तरको बारेमा जानकारी दिनेछु एक नम्बर बत्तिसौँ संस्करणको टोकियो ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडी को हुन् हेन जाजा सिरियाकी टेबल टेनिस खेलाडी ओलम्पिकमा पहिलोपटक सहभागी जाजाको उमेर बाह्र वर्ष मात्र रहेको गत वर्ष जोर्डनमा सम्पन्न ओलम्पिक छनौटमा जाजाले स्थान सुरक्षित गर्दा एघार वर्ष मात्र थिइन् दुई नम्बर हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षमा को रहेको छ थोमस बाख तिन नम्बर अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोरेको नाममा नोर्गे मोन्टस राखेको छ प्लुटो चार नम्बर प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन् जर्ज अर्बेल पाँच नम्बर नेपालबाटै लोप भएको भनिएको सिरिगाई कहाँ फेला परेको छ ताप्लेजुङमा करिब तिन वर्ष अघि नै लोप भइसकेको भनिएको सिरिगाई ताप्लेजुङको साबलाखु सिनाम र आखोपमा फेला परेको छ त्यहाँ फेला परेका गाई गोरु र बाछालाई अनुसन्धान एवं संरक्षणका लागि कृषि अनुसन्धान परिषद नार्कमा लगिएको छ यसअघि मुस्ताङबाट लिली जातको गाई र अछामबाट अछामी जातको गाई तथा गोरु नाकले खुमटार लगेको छ लोपन्नमुख प्रजातिका गाईको संरक्षण तथा थप उत्पादनका लागि नाकले सङ्कलन तथा पहिचानको अभियान चलाएको जनाइएको छ नम्बर मानव विकास सूचाङ्कमा तुलनात्मक रूपमा पछाडि परेको तराई मधेस स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको हो आर्थिक वर्ष दुई हजार तराई मधेस समृद्ध कार्यक्रमले भौतिक पूर्वाधार विकास गरी सार्वजनिक क्षेत्रमा पहुँच वृद्धिका साथै रोजगारी र आय आर्जनमा जोड दिएको सङ्घीय र स्थानीय सरकारको लागत साझेदारीमा सञ्चालित यो कार्यक्रममा सङ्घीय सरकारको अधिकतम नब्बे प्रतिशत र स्थानीय सरकारको न्यूनतम दस प्रतिशत हुनुपर्ने प्रावधान रहेको छ कार्यक्रम अन्तर्गत सामूहिक आवास भवन सामुदायिक पूर्वाधार सडक कृषि विकास खानेपानी तथा सरसफाइ सिँचाइ तथा नदी नियन्त्रण ऊर्जा विपद न्यूनीकरण पूर्वाधार आयोजना सञ्चालन गरिएको सात नम्बर पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ देशान्तर देशान्तर रेखाहरू एक एक डिग्री फरकमा पूर्वी गोलार्धमा एक सय अस्सी र पश्चिमी गोलार्धमा एक सय अस्सी गरी तिन सय साठीवटा हुन्छन् हरेक एक डिग्री देशान्तरमा चार मिनट समय फरक पर्छ कुनै स्थानको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिइन्छ आठ नम्बर नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो विक्रम सम्वत उन्नाइस सय पचहत्तर विक्रम सम्वत उन्नाइस सय छिहत्तरमा त्रिचन्द्रमा आइए IA तथा आइएससी विक्रमसम्म उन्नाइस सय एकासीमा बिए तथा विक्रमसम्म दुई हजार चारमा बिएससीको पठन पाठन सुरु भएको हो विक्रमसम्म दुई हजार तिसमा नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पस नामाकरण गरिएको हो नौ नम्बर असार शुक्ल एकादशीलाई हरिसयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ला एकादशीलाई के भनिन्छ हरिबोधिनी एकादशी दस नम्बर विभिन्न किसिमका जीवजन्तु जन्तु पशुपङ्क्षी कीट पतङ्गको वासस्थानका लागि सिम घोल पोखरी नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ सिमसार एघार नम्बर हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छाड्नुमा छ छा। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारको हुन् थोमस अल्बा एडिसन वैज्ञानिक बाह्र नम्बर सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चुनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चुनिन्छ उस्ताद गणेशलाल तेह्र नम्बर नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ ढ्याङ्रो चौध नम्बर कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ पिण्ड वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनियम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई एक किलोग्राम मानिन्छ पन्ध्र नम्बर पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ उत्परिवर्तन एउटै जातिका सजीवहरूको बिचमा देखा पर्ने असमानतालाई परिवृत्ति मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भनिन्छ एकै एक खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ सोह्र नम्बर मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई के भनिन्छ धमनी अर्थात् आटरिच शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्तनलीलाई सिरा अथवा भेन्स भनिन्छ सत्र नम्बर महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो ग्रिसको एथेन्स सहरमा अठार नम्बर काठको प्रयोग गरी विभिन्न मूर्ति भाँडा एवं झ्याल ढोका फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ काष्ठकला उन्नाइस नम्बर नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो बालाजु औद्योगिक क्षेत्र विक्रमसम्म दुई हजार सोह्रमा स्थापना बिस नम्बर भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो धर्म कचहरी एक्काइस नम्बर उ मरि अरे नाम कृतिका रचनाकार सुवास घिसिङ हुन् भने उ मरे कि छैन नामक कृतिका रचनाकार को हुन् बालकृष्ण सम बाइस नम्बर झागड भाषा कुन भाषिक परिवारभित्र पर्दछ द्रविड तेइस नम्बर नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ कृषि चौबिस नम्बर दुई हात प्रयोग गरी बजाइने आवाजलाई ताली भनिन्छ भने दुई औँला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ चुटकी पच्चिस नम्बर नोबेल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम म्यारी क्युरीको जन्म कहाँ भएको थियो पोल्यान्डको वार्सा छब्बिस नम्बर मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन् तिन अचल जोर्नी अर्धचल जोर्नी र चल जोर्नी सत्ताईस नंबर दुग्ध विकास संस्थान डीडीसी को स्थापना कहले हो विक्रमसम दुई हजार छब्बीस साउन एक गते संस्थान एन दुई हजार एक्काईस अंतर्गत इस संस्थान को स्थापना भो ग्रामीण क्षेत्र का दूध उत्पादक कृषक दूध को उचित मूल्य का साथ ही निश्चित बजार को व्यवस्था करने एवं शहरी उपभोक्ता गुणस्तरयुक्त प्रशूदित दूध तथा दुग्ध पदार्थर सर्वसुलभ तरीका नियमित रूप में आपूर्ति करने उद्देश्य का साथ इस संस्थान को स्थापना अट्ठाईस नंबर टेलिप्रमिटर भनेको के हो सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि टेलिप्रमिटरमा पोडियमको नजिक आवश्यकताअनुसार एक वा दुईवटा पारदर्शी स्क्रिन राखिएको हुन्छ आम मानिसले यसलाई सहजै देख्न सक्दैनन् तर केही गहिरो गरी हेरेमा देख्न सकिने हुन्छ यसमा वक्तालाई सहज हुने गरी वक्ताको नजिकै कतै बसेर वक्ताको गतिसँगै अक्षरहरू सार्दै गइन्छ वक्ताले स्क्रिनमा सहजै ती अक्षरहरू पढ्न सक्छन् यसबाट वक्ताले श्रोतामार्फत हेर्दै प्रभावकारी रूपमा आफ्नो लिखित मन्तव्य स्वस्फूर्त रूपमा व्यक्त गर्न सक्छन् नेपालमा पहिलोपटक विक्रमसम्म दुई हजार पचहत्तर जेठ सोह्रमा यो प्रविधिको प्रयोग गरिएको उन्तिस नम्बर जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो विक्रमसम्म दुई हजार चार असार एक संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो तिस नम्बर नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्मचारीको निधन कहिले भएको हो विक्रमसम्म दुई हजार अठहत्तर साउन छ गते चौरासी वर्षको उमेरमा विक्रमसम्म उन्नाइस सय चौरानब्बेमा काठमाडौँको किलागलमा जन्मिनु भएका नेपालीको शिक्षा दीक्षा भारतको लखनऊमा भएको हो केही समय सूचना विभाग हुलाक सेवा विभाग तथा रेडियो नेपालमा समेत जागिर खाएका नेपाली तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा दुई हजार बााउन्नदेखि दुई हजार छप्पन्नसम्म प्राज्ञ परिषदका सदस्यका रूपमा सक्रिय रहनु भएको उहाँले आधुनिक अमूर्त चित्रकलाको विकासमा ठुलो योगदान दिनुभएको कला साहित्यमा समेत दखल राख्ने नेपालको मुख्य पेसा भने आधुनिक चित्रकला नै रहेको यसबाहेक नेपाली कुशल अभिनेता पनि हुनुहुन्थ्यो उहाँले नेपाली कलाकारलाई लिएर नेपालमै बनेको पहिलो नेपाली फिल्म आमामा खलनायकका रूपमा अभिनय गरी पहिलो नेपाली खलनायकको परिचय पनि बनाउनु भएको नेपालीले यस बाहेक मनको बाँध परिवर्तन जस्ता फिल्ममा पनि विभिन्न भूमिकामा अभिनय गर्नुभएको दुई हजार एकसट्ठी सालमा उहाँको कृति उत्तम नेपालीका कविताहरू प्रकाशित भएको यस सामग्रीका प्रस्तुतकर्ता टङ्क केसी हुन् आजको भिडियोमा यति नै तपाईँहरूलाई आगामी दिनमा पनि लोकसेवा सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु आजको भिडियोबाट बिदा दिनुहोस् Namaskar.